अब हामी यहाँदेखि इटालिकदेखि अगाडि स्टार्ट गर्नेवाला छौँ। अब यहाँदेखि उता के छैन, अन्डरलाइन छ फर्स्टमा यहाँनिर अन्डरलाइन, र यसको सर्टकट किसहरू म दिन्छु। अन्डरलाइनमा जति पनि सेलेक्टेड वर्ड्सहरू छ, सेलेक्टेड यो फन्टहरू छ, यसलाई तपाईँले अन्डरलाइन गर्नु पर्यो भने अन्डरलाइन तपाईँले यो युज गर्न सक्नुहुन्छ। सिम्पल त्यसलाई सेलेक्ट गर्ने, देन गो टु अन्डरलाइन क्लिक गर्ने साथ अन्डरलाइन भइहाल्छ। देख्नुभयो? अब यो अन्डरलाइनको डिफ्रेन्ट स्टाइल चेन्ज गर्नु पर्यो नि। यो अन्डरलाइनको छेउमा एउटा ड्रप डाउन यहाँनिर देख्नुहुँदैछ, यहाँनिर यो एरो, यो यसमा एरोमा क्लिक गर्नुहोस्। कस्तो डबल अन्डरलाइन, यो अन्डरलाइन कस्तो खाले अन्डरलाइन लाउने, अन्डरलाइनको कलर कस्तो खाले चाहिन्छ, यो सबै तपाईँले सेट गर्न सक्नुहुन्छ अन्डरलाइनको लागि। हुन्छ, यहाँनिर अन्डरलाइनको सबै चेन्ज गर्न सक्नुहुन्छ अन्डरलाइनबाट। सो अन्डरलाइनलाई हटाउनु पऱ्यो भने जति पनि सेलेक्टेड अन्डरलाइन भएको वर्ड छ सेलेक्ट गर्नुहोस्, अन्डरलाइनमा क्लिक गर्नुहोस्, त्यहीँबाट हटिन्छ। लाउँदा पनि त्यहीँबाट, हटाउँदा पनि त्यहीँबाट। सो नेक्स्ट टपिक छ यहाँनिर स्ट्राइक थ्रु। अब स्ट्राइक थ्रुमा हेर्नु सक्नुहुन्छ, यो यसरी कुनै पनि सेलेक्टेड वर्डको मिडलबाट एउटा कुनै पनि हराइजेन्टल लाइन ड्र गर्नु पऱ्यो भने यहाँनिर क्लिक गर्नुहोस्, इज सिम्पली स्ट्राइक थ्रु। अब यो स्ट्राइक थ्रु हटाउनु पऱ्यो नि यहाँबाट क्लिक गर्नुहोस्, स्ट्राइक थ्रु यहाँबाट हटिहाल्छ। सो नेक्स्ट यहाँ देख्नुहुँदैछ यो सुपर स्क्रिप्ट र सफ्ट स्क्रिप्ट। र सुपर स्क्रिप्ट र सफ्ट स्क्रिप्ट कति बेला युज गर्छ भन्दाखेरि, जस्तो मलाई ए स्क्वायर प्लस बी स्क्वायर यसरी लेख्नु पऱ्यो सपोज। अब यो त ए टु बी टु भयो, स्क्वायर भएन नि त होइन, ए स्क्वायर एक्स स्क्वायर जे पनि लेख्दाखेरि। र यो सेकेन्डको यो जुन चाहिँ 2 छ यसलाई चाहिँ माथि हुनु पऱ्यो नि त। सो माथि लाइनदेखि माथि उठ्नु पऱ्यो नि त, यो हराइजेन्टल जुन चाहिँ टेक्स्टको लाइनदेखि। सो त्यस्तो कुनै पनि वर्डलाई त्यसरी माथि उठाउनु पऱ्यो भने सुपर स्क्रिप्ट यहाँ सिम्पल सेलेक्ट गर्ने, सुपर स्क्रिप्ट यहाँ देख्नुहुन्छ, यी माथि गइहाल्छ। कुनै पनि टेक्स्टलाई सेलेक्ट गर्नुहोस्, सुपर स्क्रिप्ट। यो स्पेसली हामीलाई म्याथमेटिकल यो फङ्सन्सहरूमा हामीलाई युज हुन्छ यो एक्चुअली है। र यो तपाईँको इक्वेसन्सहरू बनाउँदा ए स्क्वायर बी स्क्वायर एक्स स्क्वायर यसरी लेख्दाखेरि हामी सुपर स्क्रिप्ट युज गर्छौँ। त्यसको बादमा सुपर स्क्रिप्ट यहाँ एक्टिभ छ, त्यहाँदेखि अफ गरेर फेरि नेक्स्ट लेख्नु थाल्ने यसरी के लेख्छ। हुन्छ, अब फेरि मलाई H2O CO2, अब हामीले केमिकल फर्मुलाहरू लेख्छ कि लेख्दैन। सो H2O मा 2 त सिधा हुनु पऱ्यो नि त, 2 त मुनि ह्याङ डाउन मुनि झुन्डिनु पऱ्यो नि त। त्यसै कारण त मुनि ह्याङ गर्नु पऱ्यो नि यसलाई चाहिँ। 2 लाई सेलेक्ट गरेर यहाँनिर देख्नुहुँदैछ यो दिस वान सब स्क्रिप्ट, यहाँ क्लिक गर्नुहोस्, सिम्पल सब स्क्रिप्ट। सब स्क्रिप्टले के गर्छ, कुनै पनि सेलेक्टेड टेक्स्टलाई त्यो हराइजेन्टल लाइनदेखि, त्यो टेक्स्टको हराइजेन्टल लाइनदेखि मुनि झारिदिन्छ भने सुपर स्क्रिप्टले माथि लगाइदिन्छ। र अर्को कुरा के गर्छ नि, यहाँनिर लास्टमा सुपर स्क्रिप्ट सब स्क्रिप्ट एक्टिभ गरेछ भने यसको बादमा लेख्दा त्यही सुपर स्क्रिप्ट र सब स्क्रिप्टमा लेखिन्छ है। त्यसै कारण यसलाई चाहिँ अफ गरेर मात्रै लेख्नु पऱ्यो नि साथीले, ध्यान दिनु पऱ्यो यति कुरा। प्लस त्यहाँदेखि त्यसको बादमा यसलाई कपी गर्नु हिजो आइहाल्यो। अब कपी गरिसकेपछि यसलाई म पेस्ट गर्नु पऱ्यो। मल्टिपल पेस्टिङको लागि के गर्नुपर्छ, सिम्पल कपी गरिसकेपछि यहाँ हेर्नुहोस् है, मैले यो क्लिक गरेर मुनि गरेको यहाँनिर सब स्क्रिप्ट एक्टिभ भएर यसलाई अफ गरेर मात्रै यहाँनिर पेस्ट गर्ने, फेरि पेस्ट मल्टिपल पेस्ट गर्न सक्नुहुन्छ। यहाँनिर देख्नुहुन्छ मल्टिपल पेस्टिङ। बास यो सबै तपाईँले यो MS वर्ड 2007 होस् 10 होस् जहाँ पनि तपाईँले यो पाउनुहुन्छ, सबैको सिमिलर एउटै हुन्छ है, यो युज गर्नु पर्यो। हुन्छ, सो नेक्स्ट छ यहाँनिर तपाईँको यहाँनिर चेन्ज केस, दिस वान इज चेन्ज केस। अब चेन्ज केसमा यहाँनिर 5 वटा केस छ, सेन्टेन्स केस, लोअर केस, अप्पर केस, क्यापिटलाइज इच वर्ड, टोगल केस। अब हामी लोअर केसबाट स्टार्ट गरौँ। लोअर केस भनेको जति पनि सेलेक्टेड टेक्स्टहरू छ सबै स्मल लेटरमा लेख्नु पऱ्यो नि, यहाँबाट लोअर केस देख्नुभयो, सबै स्मल लेटर। अप्पर केस भनेको जति पनि सेलेक्टेड टेक्स्टहरू छ त्यो डल्लैलाई क्यापिटल लेटरमा लेख्नु पऱ्यो नि, अप्पर केस देख्नुभयो नि। सो लोअर केस भनेको स्मल लेटरमा डल्लैले लेख्नु पऱ्यो नि, यहाँबाट गयो लोअर केस डल्लै स्मल लेटर। अप्पर केस भनेको सबै क्यापिटल लेटरमा। अब यहाँ छ नेक्स्ट टोगल केस। टोगल केसले के गर्छ भने जति पनि क्यापिटलमा भएको स्मललाई गर्छ, स्मलमा भएकोलाई क्यापिटलमा चेन्ज गरिदिन्छ। टोगल केस यहाँबाट गयो, देख्नुभयो है, टोगल केसमा सिम्पल यसरी। अब त्यसको बादमा नेक्स्ट छ यहाँनिर क्यापिटलाइज इच वर्ड। अब क्यापिटलाइज इच वर्डमा के छ भने जस्तो यहाँनिर द क्विक ब्राउन फक्स जम्प ओभर द लेजी डग, यो जुन चाहिँ सेन्टेन्स छ यो सेन्टेन्सको हरेक वर्डको फर्स्ट क्यारेक्टर द को टी, क्विक को क्यू, ब्राउन को बी, फक्स को एफ, जे को जम्प को जे,
राइट को आर, ओभर को ओ, द को टी, लेजी को एल, डग को डी। यो फर्स्ट जुन चाहिँ क्यारेक्टर छ यसलाई चाहिँ मलाई क्यापिटल लेटर गर्नु पर्यो भने चाहिँ यहाँबाट गएर क्यापिटलाइज इच वर्ड। यसरी कुनै पनि सेलेक्टेड लाइन्स होस्, वर्ड होस्, जेसुकै होस्, त्यसको फर्स्ट टेक्स्टलाई चाहिँ मलाई वर्डको फर्स्ट टेक्स्टलाई क्यापिटल लेटरमा लेख्नु पर्यो। यसरी भने चाहिँ तपाईँको यहाँबाट गएर तपाईँले गर्नु पर्यो क्यापिटलाइज इच वर्ड। त्यो लोवर केस गऱ्यो नि डल्लै स्मल लेटर, बुझ्नुभयो। अब नेक्स्ट छ सेन्टेन्स केस। अब सेन्टेन्स केस गर्दाखेरि के भन्दा कति बेला युज हुन्छ सेन्टेन्स केस भन्दा चाहिँ जस्तो फुल स्टपको बादमा है हामीले सेन्टेन्सहरू लेख्दा फुल स्टपको बादमा होस् या सेन्टेन्स स्टार्टिङमा होस्, त्यतिखेर हाम्रो जहिले पनि क्यापिटल लेटरबाट स्टार्ट हुनुपर्छ, जहिले पनि हुन्छ। र अब यहाँनिर हेर्नुभयो भने यहाँनिर त्यस्तो भएको छैन, फुल स्टपको बादमा क्यापिटल लेटरले स्टार्ट भएको छैन, सेन्टेन्स पनि मेरो क्यापिटल लेटरबाट स्टार्ट भएको छैन। सपोज अब म यो जति पनि सेलेक्टेड टेक्स्टहरू छ यति, यो सेलेक्टेड टेक्स्टहरूलाई म सेलेक्ट गरेर सेन्टेन्स केस एप्लाई गर्छु। सेन्टेन्स केस एप्लाई गर्दा के हुन्छ, यहाँनिर प्याराग्राफको स्टार्टिङमा क्यापिटल लेटर, फुल स्टपको बादमा क्यापिटल लेटर, सेन्टेन्समा कहाँ क्यापिटल लेटर हुनुपर्ने त्यो सेन्टेन्स केसबाट एप्लाई भइहाल्छ। सिम्पल, भेरी इजी। सो चेन्ज केसबाट हामीले यो कुरा गर्छौँ। नेक्स्ट छ यहाँनिर टपिक द्याट इज टेक्स्ट हाइलाइट। सपोज यो टेक्स्टलाई कुनै पनि कलर लगाएर हाइलाइट गर्नु। सपोज तपाईँको भोलिको दिनमा कुनै असाइनमेन्ट्सहरू छ, तपाईँले पढ्नु हुँदैछ र इम्पोर्टेन्ट एरियाहरू मार्क गरिराख्नु पर्यो भने त्यतिखेर युज गर्न सक्नुहुन्छ। यहाँनिर यसरी कलरले मार्क गर्न सक्नुहुन्छ। कुनै पनि इम्पोर्टेन्ट एरिया छ, यु वान्ट टु मार्क देम विथ डिफ्रेन्ट कलर, सो युज जस्ट टेक्स्ट हाइलाइट। टेक्स्ट हाइलाइटले यसरी हामीले कुनै पनि टेक्स्टहरूलाई कलर लगाएर हाइलाइट गर्न सक्छ। अब यो हटाउनु पऱ्यो, सपोज यो चाहिएन मलाई टेक्स्ट हाइलाइट, आई वान्ट टु रिमुभ दिस टेक्स्ट हाइलाइट भने चाहिँ यहाँबाट जानुहोस् नो कलर, जहाँ एप्लाई गरेको छ त्यो वर्डलाई सेलेक्ट गर्नु पर्यो, यहाँनिर गयो नो कलर गरिदिनुहोस्, हटिहाल्छ। देख्नुभयो। सो नेक्स्ट वान इज फन्ट कलर। फन्ट भनेको त बुझिहाल्यो, हिजो मैले हामीले लास्ट क्लासमा गरिहाल्यौँ। कुनै पनि यसरी लेखेको टेक्स्टहरू होस्, नम्बर होस्, जे पनि छ त्यसलाई चाहिँ हाम्रो कम्प्युटर टर्ममा चाहिँ फन्ट भन्छ। अब यो फन्टको अहिले ब्ल्याक छ नि, सबै ब्ल्याक फन्टमा छ, ब्ल्याक कलरमा। सो यसको म फन्ट कलर चेन्ज गर्नुपर्ने, सेलेक्ट गर्नुहोस्, फन्टमा जानुहोस्, कुन चाहिँ कलर राख्ने, रेड राख्ने भने रेड चेन्ज गर्न सक्नुहुन्छ। यहाँबाट सेलेक्ट गर्नुहोस्, यसको डिफ्रेन्ट फन्ट कलर राख्छु। सो यहाँबाट गएर डिफ्रेन्ट फन्ट कलर राख्नुहोस्। यो मुनिको डिफ्रेन्ट फन्ट कलर राख्ने, यहाँबाट जानुहोस् डिफ्रेन्ट फन्ट कलर राख्नुहोस्। कुन चाहिँ राख्नु मन पर्यो, यसको डिफ्रेन्ट फन्ट कलर राख्ने, यहाँबाट जानुहोस्, यहाँबाट गएर डिफ्रेन्ट फन्ट कलर राख्न सक्नुहुन्छ। देख्नुहुँदैछ। अब यसको हिजोमा हामीले लास्ट क्लासमा गरेको जस्तै यसको फन्ट स्टाइल चेन्ज गर्नु पऱ्यो नि, यहाँनिर चेन्ज गर्दा पनि भयो फन्ट स्टाइल। यसको फन्ट यसलाई बोल्ड गर्छु भने चाहिँ बोल्ड यहाँबाट गर्न सक्नुहुन्छ। यसलाई इटालिक गर्नु मन पऱ्यो नि यसमा इटालिक गर्न सक्नुहुन्छ। यसलाई अन्डरलाइन गर्नु पऱ्यो भने अन्डरलाइन गर्न सक्नुहुन्छ। हो, यहाँ देख्नु छैन फन्ट स्टाइल चेन्ज, यसको फन्ट स्टाइल फाल्टै, यसलाई ग्रो फन्ट गर्ने, अलिक ठुलो बनाउने, ठुलो बनाउनु पनि सक्छ। यसलाई पनि ग्रो फन्ट गर्ने, यहाँबाट ग्रो गर्न सक्छ। बेसी ठुलो भयो अलिक सानो गर्छु, स्ट्रिङ फन्ट गर्दा पनि भयो, यहाँ फन्ट साइजबाट एडजस्ट गर्दा पनि भयो। देख्नुभयो नि होइन, इटालिक बोल्ड सबै। अब यहाँनिर हामीले यसरी काम गर्दै फर्मेटिङ गर्दै जाँदाखेरि के हुन्छ भने हाम्रो कहाँ यस्तो डिफ्रेन्ट स्टाइल्सहरू हामीले लाउँदै जान्छौँ। सपोज भोलिको दिनमा यो सबै मलाई काम गर्दै गर्दा यो जति पनि मैले अहिले एप्लाई गरेको यो स्टाइल्सहरू छ, वाट एभर फन्ट स्टाइल, साइज एन्ड कलर एन्ड एभ्रिथिङ, यो सबैलाई मलाई हटाउनु पर्यो। फेरि आई वान्ट टु रिवर्क अन दिस। सो प्रकारले वर्क गर्ने भने चाहिँ यो डल्लै जति पनि अहिले एप्लाई गरेको स्टाइल्सहरू जति पनि छ यो सबै हटाउनु पऱ्यो। सेलेक्ट इट अल, सिम्पल यहाँनिर जानुहोस्, यसलाई क्लियर फर्मेटिङ भन्छ। सो क्लियर फर्मेटिङमा वान्स क्लिक गर्नुहुन्छ, नर्मल, न यहाँनिर सुपर स्क्रिप्ट, सब स्क्रिप्ट, फन्ट कलर, अन्डरलाइन, बोल्ड, इटालिक केही पनि लाग्दैन, फन्ट कलर पनि केही एप्लाई हुँदैन। टेक्स्ट हाइलाइट लाग्छ नि त्यो बस्छ, त्यो बाहेक अरू सबै हटिहाल्छ। सो त्यहाँदेखि फेरि तपाईँले रिवर्क गर्न सक्नुहुन्छ तपाईँको डकुमेन्टमा। सो यो भयो क्लियर फर्मेटिङको, बुझ्नु हुँदैछ नि होइन। त्यसैले यहाँनिर फन्टको यहाँनिर मुनि छ लन्चर बक्स। अब लन्चर बक्समा यहाँ के छ भने जस्तो यहाँको जस्तो यहाँ अरू टुल्सहरू पनि छ। अब जस्तो अब यहाँनिर टेक्स्टहरूलाई म कुनै पनि प्रकारको एउटा स्पेसिफिक फन्ट स्टाइलदेखि लिएर जे पनि दिनु छ भने यहाँ लन्चर बक्समा क्लिक गर्नुहोस्। लन्चर बक्समा छ, लन्चर बक्समा त्यही चाहिँ यहाँनिर बडी टेक्स्ट, हेडलाइन, यो तपाईँले कस्तो राख्नुहुने यहाँनिर देख्नु हुँदैछ। यहाँनिर यो फन्ट स्टाइल कस्तो राख्ने, फन्ट स्टाइल यहाँनिर के फन्ट फेस कस्तो राख्ने, फन्ट स्टाइल बोल्ड, इटालिक, अन्डरलाइन जस्तो पनि राख्न सक्नुहुन्छ। बोल्ड, इटालिक, यहाँनिर त खालि बोल्ड र अलग्गै छ, इटालिक अलग्गै छ नि त, यहाँ त बोल्ड इटालिक टुगेदर पाउनुहुन्छ। सो यो अप्सन्सहरूको लागि चाहिँ तपाईँलाई
लन्चर बक्सदेखि यो डायलग बक्समा आउनुपर्छ यहाँनिर फन्ट साइजहरू यहाँनिर चाहिँ अरू फन्ट स्टाइलहरू रेगुलर फन्ट स्टाइल राख्ने कि फन्ट साइज कति राख्ने कलर कस्तो राख्ने यहाँनिर स्याडो स्ट्राइक थ्रु जब यहाँबाट सिङ्गल स्ट्राइक थ्रु या तपाईँले यहाँबाट युज गर्नुहुन्छ नि यहाँ डबल स्ट्राइक थ्रु सुपरस्क्रिप्ट सबस्क्रिप्ट स्याडो आउटलाइन यो सबै अप्सन्सहरू तपाईँको यहाँनिर पाउनुहुन्छ जस्तो यहाँनिर मैले यसलाई सेलेक्ट गरेँ सो यसलाई मैले ग्रो फन्ट गरेँ अब यसमा मलाई स्याडोहरू लाउनु पऱ्यो अरे सो यसलाई बोल्ड इटालिक गर्नु पऱ्यो यहाँ छैन नि त मेरो टुल्स त्यतिखेर हामीले कहाँ जान्छ यहाँ जाने यहाँ गएर यी बोल्ड इटालिक एप्लाई गर्नु स्याम्पल यहाँ देखाइहाल्छ देख्नुभयो बोल्ड पनि हुन्छ इटालिक पनि हुन्छ त्यसरी नै म यसमा यहाँ क्लिक गरेर यसलाई स्याडोहरू दिनु पर्यो स्याडो युज गर्नुहोस् ओके हल्का स्याडो पछाडि देख्नुहुन्छ लाइट स्याडोहरू यस्तो लाउनु पऱ्यो भने टेक्स्टहरूमा यो सबै एम्बसिस यहाँ देख्नुहुँदैछ यो स्याम्पल एनग्रेभ्सहरू आउटलाइन्सहरू यहाँनिर देख्नुहुन्छ डबल स्ट्राइक थ्रु कस्तो युज गर्ने सबै तपाईँले यहाँनिर पाउन सक्नुहुन्छ यो टुल्सहरू यहाँबाट कुनै पनि एउटा डिफल्ट फन्ट राख्छु भने चाहिँ डिफल्ट फन्टमा यस ब्याक जान सक्छ यसरी बुझ्नुभयो कन्ट्रोल ज्याड गरेँ र कुनै पनि डिफल्ट फन्टहरू सेलेक्ट गर्ने जस्तो अब यहाँनिर एउटा साइजहरू दिएर हामीलाई फन्ट साइज जसले चाहिँ मेरो 14 फन्ट साइज भयो त्यहाँदेखि अन्त रेगुलर अब यो फन्ट स्टाइल कुन चाहिँ राख्ने बडी टेक्स्ट राख्ने के राख्ने यहाँनिर मैले टाइम्स न्यू रोमन राखेँ है कलर ब्ल्याक अन्त यो जुन चाहिँ मैले अहिले स्टाइल गरेको थिएँ दिस सुड बी अ डिफल्ट फन्ट फर माई दिस वे हो होइन गर्ने चाहिँ ओके गरिदिनुहोस् टक्कै बसिहाल्यो देख्नुभयो त्यही स्टाइलले र यसरी प्रकारले तपाईँले यो फन्टको यो सबै टुल्सहरू युज गर्न सक्छ सो आज हामीले फन्टको जति पनि रिमेनिङ लास्ट क्लासमा जति पनि छोडेको थियौँ यो सबै टपिकहरू क्लियर गरेको छौँ सो प्र्याक्टिस दिस र स्टिल तपाईँको लागि केही प्रब्लम छ भने तपाईँले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त ल सो यति भन्दै आजको यो क्लास हामी यहीँ कम्प्लिट गर्दछौँ सो थ्याङ्क यू सो मच सो फेरि नेक्स्ट क्लासमा हामी भेट्नेछौँ च्यानललाई सब्सक्राइब लाइक र कमेन्टहरू छोड्नु नबिर्सिनुहोस् है